यो 2072 साल वैशाख 12 गते भूकम्प गएपछि खानी तथा भूगर्भ विभागले नियमित रूपमा प्रत्येक वर्ष कुनै न कुनै एउटा कार्यक्रम गरेर चाहिँ उक्त दिनको सम्झना चाहिँ लाई गरिरहेको अवस्था थियो। त्यसै क्रममा यो साल पनि वैशाख 12 गतेको सम्झनामा चाहिँ कार्यक्रम गर्ने सिलसिलामा चाहिँ यो भर्खरै जाजरकोटमा गएको भूकम्प, त्योभन्दा पहिला बझाङमा गएको भूकम्प, त्योभन्दा पहिला चाहिँ डोटीमा गएका भूकम्पहरूले चाहिँ देशमा भूकम्प सम्बन्धी चाहिँ आतंक नै सिर्जना गरे जस्तो चाहिँ भएको थियो होइन। त्यसैले भूकम्प जाँदाखेरि मात्रै हामीलाई चाहिँ भूकम्प सम्बन्धी चाहिँ यो जानकारीहरू चाहिँ हुने अथवा सामाजिक सञ्जाल मिडियामा चाहिँ प्रसारण हुने, कुनै एउटा यस्तै सम्झना पारेर कार्यक्रमको दिनको बाहेक अघि पछि चाहिँ धेरै कम हुने देखिन्थ्यो। त्यसमध्ये पनि साना विद्यार्थीहरूलाई लक्षित गरेर कुनै कार्यक्रम भएको चाहिँ खासै चाहिँ नदेखिने। त्यस्तै गरेर यो पाठ्यक्रमहरूमा पनि हेऱ्यो भने हामीले चाहिँ हाम्रा विद्यालयका पाठ्यक्रमहरूमा यो भूकम्प सम्बन्धी शिक्षा चाहिँ राखिएकै छैन जस्तो छ, करिब करिब होइन नभएको देखिन्छ। अब यिनै नै कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि कम्तीमा हामीले हाम्रो देश भूकम्पीय जोखिममा छ, जहाँ चाहिँ जहिले जतिसुकै बेला पनि ठुला भूकम्प पनि जान सक्छन्, साना गइरहेका छन् र अत्यन्तै जोखिममा भएको अवस्थामा चाहिँ हामी सुसूचित नभएसम्म हामीले बनाउने संरचनाहरू पनि सुरक्षित हुँदैनन् र हामी त्यसबाट चाहिँ जोगिन पनि सक्दैनौँ र क्षति भूकम्पको बेला चाहिँ ठुलो हुन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर यो साल यो मुख्य गरेर 72 सालको सम्झना भएको हुनाले 2072 सालको चाहिँ गोर्खा भूकम्पका बेला खिचिएका फोटाहरू, जुन फोटा अहिलेसम्म चाहिँ प्रकाशित भएका थिएनन् तिनी फोटाहरू, र त्यसपछि खानी विभागकै प्राविधिकहरू चाहिँ फिल्डमा जाँदाखेरि यो जाजरकोट भूकम्प, बझाङ भूकम्प लगायतका चाहिँ स्थानमा सङ्कलन गरेका खिचेका फोटाहरूलाई चाहिँ राखेर यो समवायिका समाज नेपाल सँगको संयुक्त आयोजनामा चाहिँ यो एक दिने चाहिँ यो वृहत फोटो प्रदर्शनी गरियो। यसको मुख्य उद्देश्य भनेको यी फोटाहरूले फेरि हाम्रो मानसपटललाई चाहिँ एकचोटि झकझगाइदियोस् कि हामी कति जोखिम ठाउँमा छौँ, एक पटक मात्रै होइन पटक पटक हामीलाई भूकम्पले चाहिँ कति क्षति पुर्याएको छ र हामी यसबाट चाहिँ कसरी बच्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई सम्झाइदियोस्, झकझगाइदियोस् भन्ने उद्देश्यले चाहिँ यो प्रदर्शनीको आयोजना गरिएको हो। कानुनी रूपमा हेर्ने हो भने चाहिँ 2072 सालको भूकम्पपछि यो भवन आचार संहिता चाहिँ अनिवार्य रूपमा चाहिँ कानुन बनाएर लागू गरिएको छ। त्यसले गर्दा ठुला भवनहरू अथवा चाहिँ सहर केन्द्रित भवनहरू चाहिँ सुरक्षित छन् भन्न हामी सकिन्छ। तर यो जाजरकोटको भूकम्प र बझाङको भूकम्पले हामीलाई के देखाइदियो भन्दा त्यो भवन आचार संहिता भन्ने चिज चाहिँ सहरभन्दा बाहिर जान सकेको रहेनछ होइन। गाउँमा चाहिँ भवन आचार संहिता भन्ने पनि थाहा छैन, भूकम्प भन्ने पनि थाहा छैन, त्यहाँ भवन बनाउँदाखेरि स्वीकृति लिनु पनि पर्दैन, बनाएको भवनमा चाहिँ चाहे नगरपालिका होस् चाहे गाउँपालिका होस् त्यहाँ कसैले अनुगमन पनि गर्दैन भने 20-30 वर्ष 40 वर्ष 50 वर्ष अगाडि हाम्रा बाबुबाजेले जस्तो खालले संरचनाहरू बनाउँदै आएका थिए, घरहरू बनाउँदै आएका थिए, जुन प्रविधिले बनाउँदै आएका थिए त्यही प्रविधिले अहिलेसम्म पनि बनाउँदै गरेको चाहिँ यो अहिले हामीले देखेका फोटाले पनि देखाउँछन् र योभन्दा अगाडि चाहिँ त्यहाँ भएका समाचारहरू अथवा त्यहाँ सङ्कलन गरिएका ती फोटोहरू भिडियोहरू चाहिँ हामीले हेऱ्यौँ भने र समाचार चाहिँ सुन्यौँ भने पनि हामी थाहा पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो भवन आचार संहिता सहरी क्षेत्रमा चाहिँ लागू भएको हुन्छ भन्ने हामीलाई चाहिँ आश छ अथवा चाहिँ भइरहेको होला देखिन्छ। तर हाम्रो सहरभन्दा हाम्रो देश चाहिँ गाउँ बढी भएको देश छ, ठुलो सङ्ख्या चाहिँ गाउँमा चाहिँ पनि अझै पनि बसोबास हुन्छ, त्यसले गर्दा त्यो ठाउँमा पनि अब कम्तीमा अब बन्ने संरचनाहरू चाहिँ यसरी असुरक्षित नबनुन् भन्ने चाहिँ तर्फ चाहिँ राज्यले पनि सोच्नुपर्न देखाइदियो अहिलेको यो भूकम्पले र हामीले पनि त्यहीतर्फ चाहिँ काम गर्नुपर्ने।